भनौँ न रिस कडा देखाएर चाहिँ अनि लोनपोर्नम सबै मन्त्रीहरूले बोलाएर चाहिँ सबै मन्त्रीहरू बोलाएर चाहिँ के भयो भन्दाखेरि कुरै नबोलिकन बस्नुहुन्छ। हेर्नुहोस् है, कुरै नबोलिकन बस्नुहुन्छ मन्त्री चाहिँ। अनि लोन्पोहरूले चाहिँ फेरि ओहो के भयो त, हाम्रो रानी त बेहोस पो भएर बसेको छ त हैन, राजा छैन, अब देश चलाउनको लागि त केही न केही चाहिन्छ भनेर मन्त्रीहरू सबै फेरि अनि बैठक बसिसके पश्चात के भयो त भन्दाखेरि उसले भन्छ मलाई त्यो बच्चा दुबईको दिगो होइन रहेछ, के अरे मुटु दिगो होइन रहेछ, कुकुरको मुटु ल्याएर दिगो रहेछ। यो कुकुर चोकडिप फोक भन्छ क्या, चोकडिप भनेको होइन, चोक्प भनेको फोहोर, डिप भनेको नराम्रो डिप हुन्छ नि हामीलाई होइन, त्यस्तो मलाई लागेर अब म बाँच्न सक्दैन रहेछ, अब म मर्ने रहेछ भनेर फेरि सुतेर नाटक गर्नुहुन्छ उनले है। त्यसपछि लोम्बोहरू चाहिँ एकदमै अब होइन, लोम्बोहरू चाहिँ अब भनौँ न एउटा ओहो अब चाहिँ के गर्ने त, अब यो जसरी भए पनि मऱ्यो भने त बर्बाद हुन्छ भनेर फेरि मन्त्रीहरू चाहिँ अनि फेरि मन्त्रीहरू चाहिँ मिटिङ गरिसके पश्चात के गर्छ त, अब अर्कोलाई नै मार्न पठाउँ भन्छ। फेरि त्यो बच्चा दुईजनालाई मारेर अब जसरी भए पनि मुटु त चाहिएको छ उसलाई, के अरे राक्षसनीलाई। त्यसपछि घितिक पाङलाङ मिसेबा भनेको छ पाप र धर्म केही पनि नजान्ने, अर्को के छ भन्दै पाप र धर्म केही पनि नजान्ने मिसेबा न्यापा भनेको माछो र माछा मार्नेलाई अब बोलाउँछ। माछा मार्नेलाई बोलाइसकेपछि के हुन्छ भन्दाखेरि माछा मार्ने मान्छेलाई बोलाएर यो बच्चा दुवैलाई मार्नुहोस्, यो दुवै बच्चालाई मारिसके पश्चात चाहिँ यो बच्चालाई मार्ने विधि चाहिँ कसरी सिकाउँछ भन्दाखेरि यो बच्चा दुवैले मार्यो भने अनि दुवैजना माछुवाराले माछा मार्नेले धन सम्पत्ति जति चाहियो भने दिन्छु उपहारको रूपमा, यो बच्चा दुवैले चाहिँ खोलामा गएर फ्यालिदिनुहोस् हैन, खोलामा गएर फ्यालिदिनुहोस् भन्छ। त्यतिखेर खोलामा गएर फ्याल्दाखेरि अनि न्यापा घेम्बेलाई चाहिँ कुन्दो साङ्बो, न्यापा घेन्बा भनेको ठुलो माछा मार्ने मान्छे, ठुलो अब ठुलो र सानो रहेछ, ठुलो घेम्बाले चाहिँ अनि कुन्दो साङ्मो भनेको थाहा छ है, कुन्दो साङ्मा राजकुमारीलाई समातेर बोकेर गएको छ भने अनि न्यापा सुम्बा भनेको माछुवा र माछा मार्ने सानोले चाहिँ अनि राजकुमार कुन्दो लेप्पालाई समातेर डोरीले बाँधेर लग्यो। हेर्नुहोस् लग्यो, अब खोलामा फ्याल्नको लागि लग्यो। न्यापा चम्सी निस्कुने छाके हातमा बाँधेर सबै गरेर अनि त्यसपछि त्यो गाउँ हुँदै खोलामा लानु पर्यो। त्यो गाउँ हुँदै खोलामा लाने क्रममा त्यो गाउँको मान्छेले के भयो यो बच्चा दुवैलाई यस्तरी बाँधेर चाहिँ लगिरहेको छ भनिसकेपछि उहाँहरूले होइन के भनेन होइन, किन होला यस्तो तरिकाले कुराहरू धेरै आयो। कुरा आइसके पश्चात चाहिँ धेरै कुरा आउँदाखेरि चाहिँ अलिकति भए पनि त्यो के भन्छ त्योलाई दया जाग्दै आयो क्या। फेरि एकजना माछुवारालाई चाहिँ मनमा चाहिँ दया जाग्दा ओहो हामीले गल्ती पो यत्रो ठुलो गल्ती त गरेको छैन भनेर जब त्यो समुद्र खोलाको छेउछेउमा पुग्दैछ उहाँहरू लगेर जाँदैछ है, अब लगेर जाँदैछ। अब घ्याचो डम्दो ज्वरो दङ है यहाँ अब त्यसपछि खोलाहरू सबै यस्तो गरी यहाँ सुम्बेला चाहिँ घ्याल्बु पङदुकिने घ्याचोहरू क्युटो जेभन लासिङ गीतिके सुन्छो। अब त्यसपछि के भयो त, अब दुवैजनालाई एक भनौँ न राजकुमार र राजकुमारी समातिरहेको छ। अब खोलाको छेउमा पनि पुगिसकेको छ है त। अब खोलाको छेउमा पुगिसकेपछि अब फ्याल्न लागेको छ है। अब फ्याल्न लाग्ने क्रममा चाहिँ के भनेछ, घ्याचो दिला मार्ग्यु गङ मलम छिक्सुम देवसुसु, यो पहाडबाट यो खोलामा फ्याल्ने भन्दा अगाडि हामी केही पाठ गर्छु, मलम गर्छु, अनि मात्रै हामीले यो खोलामा फ्याल्नुहोस् भनेर त्यो बच्चाले भन्छु। अब के भनेको छ भन्दाखेरि माछुवारा है तपाईले नै अधिकार दिएको छ, हामीले त केही छैन, तपाईले यो हामीलाई यो खोलामा यो नालामा यो भिरबाट खोलामा फ्याल्ने भन्दा अगाडि म केही पाठ गर्छु, एउटा मलम गर्छु, त्यसपछि मात्रै हामीले फ्याल्नु भन्छ। त्यसपछि मलम गरिसकेपछि उहाँले चाहिँ अब मलम छिक्सु देप छिक्सु भनेपछि उहाँले चाहिँ माथि अब खान्डोमा त आफ्नो खान्डोलिङमा छ नि, अनि त्यसपछि माथि तर्फ फरेर कुञ्चेसुमलाई चाहिँ पाठ गरेर चाहिँ के भयो यस्तो दुःख यस्तो पीडा हामीले नै किन भोग्नुपर्ने यस्तो खालको पाठ गर्नुहुन्छ उहाँले है। त्यस पश्चात त्यो पाठ गर्ने बित्तिकै के भयो त अनि उहाँले एकदमै मलम गरेर हृदयदेखि नै आकाशमा पाठ गरेर चाहिँ आकाशतर्फ के भएको यस्तो खान्डोलिङमा हेरेर तिरिरत्न लगायतका सबैले पाठ गर्ने बेलामा त्यो बच्चाको आँखाभरि आँसु देख्छ है, आँखाभरि आँसु रसाउँछ नि होइन। पाठ अब मलाई फ्याल्न लाग्यो, को चाहिँ अब हामी आफै सोचौँ न यति हामीलाई त्यस्तरी चाहिँ फ्याल्न लागि कुन अवस्थामा पुग्छ होला हामी। हो त्यसरी चाहिँ बच्चाको आँखाभरि आँसु र त्यो पाठ गर्ने देखेर चाहिँ देखिसके पश्चात चाहिँ तपाईँको
अनि त्यो माछुवारालाई सानोलाई चाहिँ एकदमै माया लागेछ होइन। ऊ आफू पनि आँसु झरेछ है। आफू पनि त्यो बच्चाको त्यो एउटा पीडा दुःख अनि पाठ गरेको छ आकाशमा हेरेर त्यस्तो त्यो देखेर त्यो माछुवारा सानोलाई पनि एकदमै निङ्जे केसी गरेछ। करुणा उत्पन्न भएछ, माया उत्पन्न भएछ। मिङसिङ इबो यामे सुबेदे। अनि त्यसपछि के भएछ भन्दाखेरि उहाँले फेरि भन्नुभएछ, माछुरा सानोले चाहिँ माछा मार्ने सानो ठुलोले भन्ने, राजाको सन्तान यो बालबच्चा कस्तो अवस्थामा होला, आफ्नो बुवा आमाको त्यस्तो अवस्थामा एउटा राजाको छोरा राजाको छोरी बुवालाई त्यस्तो अवस्थामा पारेर राखेको छ, पागल बनाएर आमा आकाशमा गइसकेको छ। यस्तो बच्चालाई हामीले मार्न सक्छ, यो बच्चालाई हामीले त कदापि मार्न सक्दैन भनेर त्यस्तरी मनमा चाहिँ महाकरुणा उत्पन्न भएछ त्यो सानो अघिको माछा मार्नेलाई। अनि त्यसपछि ठुलोलाई के भनेछ, बडु हामीले मार्न हुँदैन यो बच्चालाई, यस्तो बच्चालाई काहीँ मार्न सकिन्छ, हामीले यो बच्चा दुवैले छेदर गरौँ, हामी नमारौँ यसलाई भनेर त्यसपछि अनि ऊ दुवैजनाले मार्दैन त्यो बच्चालाई। त्यस्तो करुणा उहाँको मलमको पाठले शक्तिले है। यहाँबाट बुझ्नुपर्ने के छ, हामीले कति मलमको शक्ति र पाठ छ त तिरिरत्नलाई, त्यो कारणले गरेर चाहिँ अनि उसलाई मार्नुहुन्न है। नमारिसकेपछि छोड्छ। अनि न्यापो निबो नाची निला साफ फुल्दै है निला नासा फुल्दै नाजी। अनि के भयो त, तिमीहरू हामीले छोडेको छ है भनेर भन्छ। राजकुमार राजकुमारी तिमी दुवैलाई हामीले छोडिसकेको छौँ, तर तिमी दुवै कदापि हिलमण्डल गाउँमा फर्केर नजानु, कहिले पनि हिलमण्डल गाउँमा नजानुस्। तिमी दुवैजनालाई मार्ने स्योर हो, तिमी दुवैजनालाई मार्छ, जसरी भयो भने मार्छ। हिलमण्डल गाउँमा जाँदै नजानुस्, हामी पनि जान्न, हामीले पनि मार्छ। माछुराहरूको किनकि अघिको मलमको पाठ र मैत्री र करुणाको कुराहरू छ नि भित्र होइन। त्यसपछि नजानुस्, हिलमण्डल गाउँमा जाँदै नजानुस्, जसरी भए मार्छ। तिमीहरू यहाँबाट देले घ्यागरस्याल फेप्न घा भनेको छ। तिमीहरू उत्तर भारत पूर्वपट्टिको उत्तर एउटा ठाउँ छ, गाउँ छ, त्यो ठाउँमा जाँदाखेरि तिमीहरूलाई राम्रो हुन्छ, तिमीहरू बाँच्न सक्छ त्यो ठाउँमा, त्यहाँ जानुस्। हामी दुवै भाइ पनि फर्केर कहिले पनि हिलमण्डल गाउँमा जान्न, तिमीहरू पनि उतै जानु, हामी पनि त्यसमा नजाने भनेर यसरी निर्णय गर्छ त्यसपछि है। अब त्यस पश्चात चाहिँ अनिको अघिको कुरा गर्दै गर्दै अब दिदी र भाइ मात्रै छ है। दिदी र भाइ मात्रै छ। दिदी र भाइ अब के गर्छ, अब अघिको भन्ने हो, दिदीले भन्नुहुन्छ भाइ अब हामी जसरी भए पनि हामीले मार्ने रहेछ, हाम्रो बुवालाई यसरी पागल बनाएको छ, आमा छैन हाम्रो, जे हुन्छ कर्मको फल कुन्जुसुम छँदैछ भन्छ है। कर्मको फल होला यो, कुन्जुसुम छँदैछ, हामी अब यो जङ्गल पार गर्दै जानुपर्छ भन्छ, जङ्गल पार गर्दै हामी हिँडौँ भन्छ। त्यसपछि अनि कुन्जुसुमलाई चाहिँ धन्यवाद भन्छ। कुन्जुसुमको कडिनले झिल्लपले गरेर हामी अहिलेसम्म छेतार पाएको छ, दुईजना मान्छेबाट हामी बाँच्यौँ, यो एउटा कर्मको फल पनि हो, अब हामी यो घना जङ्गलबाट जानुपर्छ भनेर चाहिँ अनि उता गाउँमा गयो भने हामी मागेर पनि खान सक्छ भन्छ हेर्नु त। अब राजाको छोराछोरी हेर्नुहोस् है, अब कर्मको फल भनेको कस्तो रहेछ त, कहाँबाट राजाको छोरीछोरी अब अर्को ठाउँमा पुग्यो भने हामी मागेर भए पनि खाउँला भाइ, हामी अर्कै अघिको त्यो माछुराले भनेको ठाउँमै जाउँ, हामी मागेर भए पनि हाम्रो जीवन चलाउन सक्छौँ, हामी उता जाउँ भनेर दुवैजना घन जङ्गल प्रवेश लाग्यो है। अर्को ठाउँतिर लाग्यो। लाजी कुन त सँगै घुङलङ्गाला सम्बन्धिला जम्मा कति वर्षको छ, 5 वर्षको दिदी 5 वर्षको, भाइ जम्मा 3 वर्षको है। 5 वर्षको दिदी र 3 वर्षको भाइको उमेर, यत्रो उमेरमा कस्तो दुःख पीडा सहनु पर्यो होला 3 वर्षको उमेरमा। त्यस पश्चात अनि भाइ रुँदै भन्छ, भाइले दिदी भन्छ है, दिदी हामीले के भोग्नु परेको यस्तो दुःख, यस्तो कष्ट, यस्तो पीडा, बुवालाई यता राखेको छ, आमालाई त्यस्तो, हाम्रो आमा पनि छैन, यस्तो दुःख कष्ट हामीले किन भोग्नुपर्छ भनेर दिदीलाई दुःख सुनाउँछ। अनि दिदीले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, भाइ हाम्रो बुवा आमा नभए पनि कुन्जुसुम अहिले हामीले हेरिरहेको छ होइन, तिरिरत्न भगवान्हरूले पनि हेर्छ भनेर चाहिँ मनोबल बढाउने काम गर्छ। थुक्सो चाहिँ दिदीले भाइलाई अलिकति मनोबल बढाउने काम गर्नुहुन्छ। त्यसपछि उहाँहरू घन जङ्गल प्रवेश गर्नुहुन्छ। त्यो घन जङ्गल चाहिँ फेरि कस्तो छ त तपाईँको, जहाँ बाघ भालु विषालु सर्प बाटो छैन हैन, त्यस्तो चाहिँ वातावरणमा उहाँहरू अगाडि बढिरहेको छ है। अब घन जङ्गलको बिचको कथाहरू, अबको कथा भनेको केवल
कुन्दु साङ्बो र कुन्दु लेप्पाको कथाहरू सुरु हुन्छ अब हेर्नुहोस् है। अब कुन्दु साङ्बो र कुन्दु लेप्पा जब घन जङ्गलमा जाने क्रममा चाहिँ के हुन्छ त, लासे टेप त क्याम्ब थुक्यो सुक्ने चेन सब सिल्दे। अब भाइले एकदमै अब भोग र तिर्खा त लागिहाल्छ नि होइन, त्यस्तो घन जङ्गलमा जाने क्रममा। अनि कुन्दु लेप्पा राजकुमारलाई साह्रै भोग लागेर 3 वर्षको है, भोग र तिर्खा लागेर रुँदै रुँदै दिदीलाई भन्छ, आँखाभरि आँसु झर्दै, दिदी दिदी हामीलाई के भएको यस्तो यस्तो दुःख पीडा, ना खाना ना चाहिँ लाउन भनौँ न, एउटा ना चाहिँ पानी पिउन छ, ना चाहिँ खाना छ हामीसँग, यस्तो पीडा हामीले कसरी भयो भनेर सोध्नुहुन्छ त्यो बालकले है। त्यो 3 वर्षको बालकले यसरी दिदीलाई भन्नुहुन्छ र दिदी मलाई पानी ल्याइदिनुहोस् न, पानी ल्याइदिनुहोस् भन्नुपर्छ है। चेम्मो खेकी धाग्ला छुसिक जिन्दा भनेपछि मलाई एक थोरै भए पनि पानी दिनु न, पानी दिनु भनेर भन्नुहुन्छ। त्यस पश्चात चाहिँ अब दिदी पनि आफ्नो भाइको अवस्था यस्तो देखिसकेपछि आँखाभरि आँसु लिएर चाहिँ अनि भाइ हामी उता त्यो पर्वतको पारी जाउँ, पर्वतको पारी पुगेर चाहिँ त्यो ठाउँमा चाहिँ पानी होला कि सायद त्यो पानी हामीले लिएर चाहिँ अनि हामी पानी पिउँला भनेर यसरी अनि त्यो पर्वत पारी हिँड्नुहुन्छ है ऊ दुवैजना हिँडिसके पश्चात त्यसमा चाहिँ अनि अब पानी त खोज्छ, पानी त सजिलो तरिकाले भेट्दैन, भनेको ठाउँमा नभेटिसकेपछि के हुन्छ त, अनि भाइ तिमी यहाँ बस्नुहोस् भन्छ। अब हेरे भाइ तिमी यहाँ बस्नुहोस्, सायद उता त्यो एउटा त्यो के अरे काग उडेको देखियो मैले, सायद होइन, काग बरु भएको ठाउँमा चाहिँ पानी हुन्छ कि झ्यारोक भन्छ, झ्यारोक भएको ठाउँमा चाहिँ सायद पानी हुन्छ कि त्यो ठाउँमा, म त्यो ठाउँमा पानी खोज्न जान्छु, तिमी यहीँ बस है भनेर चाहिँ अनि भाइले त्यहाँ राखेर दिदी पानी लिन जान्छ है। भाइले त्यो ठाउँमा राखेर दिदी पानी लिन जाने क्रममा भाइले चाहिँ के हुन्छ भन्दाखेरि, भाइ चाहिँ अब त्यसरी बसिरहेको बेलामा चाहिँ अघिको भने नि घना जङ्गलमा बाघ भालु छ, विषालु सर्पहरू छ, भाइलाई अचानक विषालु सर्पले ठुङ्छ। त्यो भाइलाई हेर्दा त्यो अघिको सानो कुन्दु लेप्पालाई चाहिँ अचानक सर्पले ठुङ्छ। सर्पले ठुङ्गिसकेपछि भाइ बेहोस भएर मृत्यु अवस्थामा हुन्छ। जब दिदी पानी ल्याएर फर्केर आउने क्रममा भाइको मृत्यु अवस्थामा हुन्छ अरे भाइ। अब भाइ मृत्यु अवस्थामा हुनिसकेपछि भाइलाई काखमा राखेर कराउनुहुन्छ। अनि के भन्नुहुन्छ दिदीले, धानी ढिड ये धुइँ यहाँलाई भनेको, मैले यस्तो खालको दुःख पीडा किन भोग्नु पर्यो। अब बुवा अघिको बुवालाई पागल बनाएर छु, आमालाई खान्डोलिङमा पठायो, मेरो साथ भनेको मेरो एउटा भाइ थियो, अनि भाइले पनि यस्तो पीडा, हामीलाई किन दुःख यस्तो कष्ट भनेर अनि आकाशतर्फ हेरेर यसरी चाहिँ दुःख प्रकट गर्नुहुन्छ दिदीले। यसै क्रममा के हुन्छ भन्दाखेरि तपाईँको दिदीले यस्तो हुने बेलामा चाहिँ अनि बरु अघिको माछुवाराले त्यो डाँडाबाट त्यो खोलाबाट फ्यालिदिएको भए आनन्दै हुन्थ्यो, त्यतिखेरै मारिदिएको भए बरु सजिलो हुने रहेछ, मेरो भाइ र मलाई यत्रोको दुःख के पीडा किन भोग्नुपर्ने, अघिकै त्यो पाखाबाट खोलामा फ्यालिदिएको भए हामी सजिलै तरिकाले मर्न सक्थ्यो, यस्तो पीडा किन दुःख हामीले भोग्नु पर्यो भनेर यसरी भन्नुहुन्छ है। त्यसपछि मृत्यु अवस्थाको भाइलाई हातमा लिएर चाहिँ राखेर चाहिँ अनि भनौँ न अब पीडाहरू केमा क्यु धागी धुइँलो भने केमा क्यु भनेको चाहिँ अत्यन्तै दुःख पीडाको शब्द हो क्या। अनि यस्तो केमा क्यु दुःख पीडाको यस्तो दुःख चाहिँ अनि आकाशतर्फ हेरेर चाहिँ प्रकट गर्नुहुन्छ, केमा क्यु किन यस्तो दुःख हामीले भोग्नु पर्यो भनेर। यस्तो अवस्थामा हेर्दाखेरि धी चाहिँ युल ढुवा साङ्बोल नुक्चो खान्डो लिङ्ने छुइ सेबे कब्दी, यो पीडा यो आकाशमा प्रकट गर्ने बेलामा केमा क्यु धागी धुइँलो भन्ने बेलामा यो खालको वचन चाहिँ खान्डोलिङमा खान्डोले थाहा पाउँछ। अब थाहा पाउँछ है खान्डोलिङमा खान्डोले थाहा पाउँछ। खान्डोले थाहा पाउने क्रममा के हुन्छ, खान्डो चाहिँ त्यो ठाउँमा खान्डोलिङ भन्ने ठाउँमा चाहिँ धर्म देशना गरिरहेको थियो। छोइ सेबे है धर्म देशना, खान्डोहरू त धर्म ध्यान गर्छ, त्यसमा त धर्म देशना गर्ने। ओहो, अनि खान्डोले थाहा पाउनुहुन्छ कि याद गर्नु मन्छे हुन्छ नि त्यहाँले, मन्छे भइसके पश्चात चाहिँ मन्छे भनेको भविष्यवाणी गर्न सक्ने खान्डोलाई पनि हुन्छ। त्यसपछि ओहो यहाँ लासे घ्यालबुई भन्ने भने कुन्दु लेप्पालाई साह्रै भार्से भएछ, साह्रै दुःख भइसके पश्चात चाहिँ अनि औषधि रूपी सेतो सर्पको रूपमा अवतारी रूप धारणा गरेर आउँछ कि फेरि खान्डो चाहिँ औषधि रूपी सेतो सर्पको रूप लिएर आउँछ। सेतो सर्पको रूप लिएर आएर अघिको त्यो कुन्दु लेप्पालाई ठुङ्गेको ठाउँमा त्यो विषहरू निकालेर चाहिँ विषहरू त्यो सर्प नै बनेर आएर त्यो सर्प निकालेर चाहिँ अनि
जब त्यतिखेर होस आउँछ, कुन्दो लेप्पा होस आउँछ है। त्यो सर्प अघिको नै औषधि रूपी सेतो सर्पको रूप धारण गरेर को आएको त खाण्डोमै आएको। त्यसपछि त्यो अनि बच्चा चाहिँ होसमा आउँछ, त्यो कुन्दो लेप्पा 3 वर्ष होसमा आइसकेपछि मेन्ड्रो नि अनि ओहो यस्तो हेर्दा कसले गर्नुभयो। होस आउँदाखेरि चाहिँ मेन्ड्रोले औषधि रूपी त्यो सर्पले हामीले बचायो भनेर धन्यवाद गर्छन् होइन। त्यस्तो गरेर त्यो सर्प चाहिँ रुखबाट चाहिँ उडेर फेरि खाण्डोलिङमा जानुहुन्छ, तर अहिलेसम्म थाहा छैन को हो भन्ने कुरा है। त्यस्तो अवस्थाबाट आइसकेपछि होस आउँछ। होस आउने बेलामा त्यसपछि होस आउने बेलामा अनि दिदी मलाई पानी दिनुहोस् न, पानी दिनुहोस् भन्छ होस आउने बेलामा है। दिदी मलाई पानी दिनुहोस् न, चुन्मो सिक्ने धागलाई छुदेर त धागलाई छुदेर भने मलाई पानी दिनुहोस् न, मलाई पानी दिनुहोस् भनेर यसरी कराउनुहुन्छ उहाँ। त्यस पश्चात चाहिँ अनि खुसीले भाइको उपचार भयो, भाइ बच्यो, होसबाट बेहोसबाट आयो, पानी पिलायो भाइलाई। त्यसपछि खुसीको आकाशबाट के नै पाएको जस्तो खुसी चाहिँ उहाँले ऊ भन्नुभयो भनौँ न, खुसी मनमा एउटा महसुस गर्नुभयो दिदीले भनेर यसरी भन्नुभएको छ। त्यसपछि उहाँहरू अब घना जङ्गलबाट अघिको गाउँमा जाँदैछ है त। अघिको घना जङ्गलबाट त्यो गाउँमा जाने बेलामा के हुन्छ, खानापिना छैन। अघि भने न खाना होस् न पिउने पानी होस्, यसरी नै गइरहेको छ, न लाउने होस्। यसरी जाने क्रममा अनि उहाँहरू एकदमै भोक र तिर्खले यसरी चाहिँ बसिरहेको बेलामा चाहिँ अब हिँड्न पनि नसक्ने हुन्छ नि, यता खानापिना नपाइसकेपछि। त्यो अवस्थामा आउने बेलामा चाहिँ एउटा बाँदर आउँछ। बाँदरले फलफुल धेरै ल्याएर आउँछ। त्यो बाँदर को हो त भन्दाखेरि खाण्डो हो। खाण्डोले रूप लिएर आएर बाँदरले फलफुल धेरै ल्याएर घन जङ्गलको बिचमा दुवैजनालाई दिनुहुन्छ है त। त्यो बच्चा दुवैलाई दिनुहुन्छ र बच्चा दुवै खाना त्यो खाँदै अघिको फलफुलहरू खाँदै भोक र प्यास मेटाउँदै बसिरहेको जाने क्रममा चाहिँ के देख्छ भनेदेखि ग्यागर स्यार्छोक नाक्सेप ना लाजे मिङे भोसुग्यो बथोङदे। हेर्नु त अघिको ग्यागर लाछोमा चाहिँ अघिको राक्षसनीले फेरि देख्छ भने त्यो बच्चा दुवै जाँदै क्रममा फेरि देख्छ। हेर्नुहोस् है, अब त्यो अघिको राक्षसनीले दुवै बच्चा भोग र तिर्खा लागेर अघिको झन् खाना पाउँदैछ, फेरि देख्छ नाचेर थोङदे रातो ठोइने धेरै रिस उठेर चाहिँ लोम्बोसको दुधे मिङसिङ अब थाल्दोसँग गयो कादाङ। अनि सबैले मिटिङ चाहिँ यहाँ बोलाउनु पर्यो भनेर फेरि ल्याएर लोम्बो चाहिँ मागी देखेर ग्यार छु नाचोल देखिने लासेसँग कि सुँधे थक्पे मार टिक्दै केल्दै हिँड्नु मण्डको छिटो। त्यस पश्चात के हुन्छ, दुईजना व्यक्ति पठाउँछ त्यो अघिको उसलाई त्यो बच्चा दुई बेला देखेर फेरि लिनको लागि पठाउँछ, समात्नको लागि पठाएर समातेर कहाँ ल्याउँछ, हिलमण्डल गाउँमै ल्याउँछ। त्यो बच्चा फेरि ल्यायो है, राक्षसनीले ल्याइसक्यो। त्यो अघिको बच्चाहरू कता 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 कहाँ पुगेर घना जङ्गलमा पुगिसकेको बच्चालाई लिएर समातेर ल्याएर अनि हिलमण्डल गाउँमै लिएर आउँछ। हिलमण्डल गाउँमा ल्याएर के भन्छ, तिम्रो आपा छैन, तिम्रो आमा छैन भनेको त बुवा छैन भन्दै उसले अब के अरे फामा मेबी ठुगु भनेर यसरी भन्छ। आमा बुवा नभएको यो असहाय अनाथ बच्चा तिमीहरू, आज बेलुका तिमीहरूले जति सक्दो आज बेलुका आराम गर्नु। भोलि बिहान सूर्य उदाउने क्रममा तिमीहरूलाई चाहिँ यो दोल्पा भन्ने छ कि दिग्ला गाम्बे दोल्पा भनेको महापाप गर्नको लागि त्यस्तो महापापी मान्छेहरू पनि हुँदो रहेछन्। यो महापापी दुवै व्यक्तिले तिमीहरूलाई लान्छ र तिमीहरूलाई जसरी भयो भने अन्त हुन्छ। तिमी दुवैजना आज बेलुका जति बस्न सक्छ बस्छ, भोलि बिहान तिमीहरूको अन्त हुन्छ, यसरी भन्छ। भनिसके पश्चात चाहिँ त्यो रातभरि अब जेलमा हालेर राख्यो है त्यो बच्चा हिलमण्डल गाउँमा ल्याएर फेरि जेलमा राख्नुहुन्छ। जेलमा राखिसके पश्चात अब भोलि बिहानै अनि त्यो दुवै बच्चालाई चाहिँ दोल्पो दुवैजनालाई अघि महापापी दुवैले लगेर चाहिँ अनि ग्यागर स्यार ये चेला थन उहाँहरू ग्यागरको अघि पूर्व साइडको चाहिँ चेलामा दियो। अनि के भन्छ भन्दाखेरि उहाँहरूले अघिको पछाडिपट्टि हातमा बाँधेर, हेर्नुहोस् है, पछाडिपट्टि दुवै बच्चालाई यसरी बाँधेर अनि अब चाहिँ अन्तिम हो भनेर चाहिँ अब मार्नको लागि लाने क्रममा चाहिँ अनि बाटोमा लगिरहेको बेलामा चाहिँ जङ्गलमा गएमा के देख्छ भनेको छ भनेदेखि त्यो कुन्दो लेप्पाले के देख्छ बाटोमा भन्दाखेरि अनि दिदी यहाँ हेर्नुहोस् न भन्छ। दिदी यहाँ हेर्नुहोस् न भन्छ है। पाउँदैन थियो पेचोला चिन्सिदाङ स्यावा आफा हिन्सेर वनलाटो स्यावा आमा हिन्सेर झेलाटो स्याटो छोक्साङ फामी भर्नाटो ngani स्यावा इन्ना घावाला भनेर यसरी चाहिँ भन्नुहुन्छ। के भन्नुहुन्छ भन्दाखेरि दिदी त्यहाँ हेर्नुहोस् न,
त्यो अगाडि अगाडि हिँडेको चाहिँ अनि त्यो मृगको बुवा रहेछ है, कति राम्रो उसको बुवाले अगाडि अगाडि डोराइरहेको रहेछ र बिचको चाहिँ उसको छोराछोरी होला है, बिचको चाहिँ पछाडिको चाहिँ उसको आमा रहेछ। कस्तरी अनि मृगहरू छ नि होइन, अगाडि मृग गइरहेको, बिचमा चाहिँ छोरा बच्चा, मृगको बच्चा, पछाडि आमा, यसरी कति मायाले लागेको होला। हाम्रो त बुवालाई पनि यसरी राख्यो, आमा पनि छैन हाम्रो त, बरु म मृग जस्तै भएको भए पनि राम्रो हुने रहेछ। यो मानवमा यस्तो खालको जीवन पाएर मलाई यस्तो पीडा र दुःख किन भोग्नु पर्यो दिदी भनेर यसरी चाहिँ भन्नुहुन्छ। हेर्नु त अब कहाँसम्म तुलना गरे त, जनावरको पनि यति माया आफ्नो आमा बुवा सँगसँग हुँदो रहेछ। हामी एउटा राज परिवारमा जन्म लिएर आफ्नो बुवा आमा नहुँदाखेरि कतिको पीडा कतिको दुःख हामीले भोग्नुपर्ने दिदी भनेर यसरी चाहिँ आफ्नो मनमा रुँदै रुँदै आँखाभरि आँसु गर्दै दिदीले यो कुराहरू प्रकट गर्नुहुन्छ है त। त्यतर स्यारी चेला लेम्बन धोल्बो सेम्बे अनि लासे पङदुके नि एउटा खिचे बेजेन लासे गेबे दिके सुङसो। अनि अब त्यस पश्चात के हुन्छ भन्दाखेरि अब त्यो अघिको पहाडमा पूर्व पहाडको छेउमा पुगेर चाहिँ अब फ्याल्न लाग्यो नि, त्यो पहाडबाट फ्याल्न लागेको छ है त। अब त्यो बच्चा दुबेर अब मार्न अन्तिममा छ। अब गिर्जे चेपन लासे घ्याल्पो धिगे सुङसो। अनि त्यो कुन्दु लेप्पा राजकुमारले अन्तिममा के भन्छ भन्दाखेरि म अन्तिममा भन्छु अब दुवैले दिएको चाहिँ, एउटाले दिदी समातिरहेको छ, एउटाले भाइ समातिरहेको छ, पछाडिबाट बाँधिरहेको छ र भिरबाट फाल्नुपर्ने छ। अब आजो सोन्दाङ दल्प सोम्बला है, आज अब दाई दाई भने दाई दाई सुन्नुहोस् न, दाई दाई सुन्नुहोस् न भनेर उहाँले भन्नुहुन्छ र म एकदमै पीडा र दुःख रुँदै रुँदै आज सोन्दाङ धोपा सोन्ला रुँदै रुँदै भन्नुहुन्छ, सुन्नुहोस् न रिचे नै क्यो र खेला वाङ खेला यो पहाडको बाटा मलाई फ्याल्नको लागि अधिकार तपाईँलाई दिएको छ, तपाईँले मलाई फ्याल्नुहुन्छ, मलाई थाहा छ, तपाईँले अधिकार फ्याल्नु भनेकै छ यो पहाडबाट। मागेर गुङ त मलम छिक्सुक्दे, मलाई फ्याल्ने भन्दा अगाडि म 3 चोटि पाठ गर्छु, मलम गर्छु, त्यो मलम पुरा भएर मात्रै मलाई यो भिरबाट फाल्नु भन्छ अरे, यो भिरबाट फाल्नु भन्छ। मलम थेप्न धागी सम्दु जो सम्दुन झोक। अब म मलम राम्रो गरिसके पश्चात मलाई जे गरे पनि गर्नुहोस्, मेरो अन्तिम मलम छ, मेरो अन्तिम पाठ छ, मैले यस्तो दुःख पीडा किन भोग्नु पर्यो, मेरो अन्तिम पाठ म गरेर तपाईँले मलाई यो भिरबाट फ्यालिदिनुहोस् भनेर भन्नुहुन्छ है त्यो बच्चालाई। त्यस पश्चात लासे घ्याल्पेश्वरमे दाब्निङ खर्दिने। अनि त्यो लासे घ्याल्पोले चाहिँ मनमा हृदयदेखि नै भनौँ न हात चाहिँ आफ्नो छातीमा यसरी राखेर चाहिँ आकाशतर्फ हेरेर चाहिँ आफ्नो आमालाई यस्तो खान्डोलीमा आमालाई यस्तोरी सम्झेर कुञ्जिसुमलाई पाठ गर्नुहुन्छ है त्यो बच्चाले। कुञ्जिसुमलाई पाठ गरेपछि भने आँखाबाट चेन्ने छिमा लुङलुङ बापे है, चेन्ने भने आँखाभरि आँसु धरर खसेर चाहिँ खान्डोलिङमा हेरेर कुञ्जिसुमको पाठ गर्ने बेलामा चाहिँ अनि आँखाभरि आँसु आउने त्यस्तो गर्ने बेलामा चाहिँ धोला घेम्बे थोङदे धोल्बो घेम्बा भन्छ नि, अघिको लगेको ठुलोले चाहिँ त्यो अवस्था देख्छ कि यो बच्चा पाठ गरिरहेको छ, यसको आमा छैन भन्छ, बुवा छैन भन्छ, भोक र प्यासको कुराहरू गर्छ, यस्तो पीडा प्रकट गरिरहेको छ, यस्तो बच्चालाई म कसरी मार्न सक्छ भनेर चाहिँ त्यसले सुन्छ। फेरि त्यो ठुलो धोल्बाले त्यो सुन्ने बित्तिकै नमारो भन्छ। त्यो मनमा फेरि माया दया प्रेम आउँछ त्यो ठुलोकोलाई चाहिँ। ठुलो आएपछि च्याम्से निगे याब्युम सुबे। अनि उसले के भन्छ त्यो ठुलोले, च्याम्से राजकुमार र राजकुमारको आमा बुवा हुने बेलामा हामी पनि थाहा थियो यो बच्चा दुवैले यसरी हात छुन त दिँदैन थियो, हामीलाई यसरी हात छुन त दिँदैन थियो, अहिले हामीले मार्न सकिन्छ यो सानो बच्चा दुवैले, यो बच्चालाई कहाँ मार्नै सकिन्न, मैले यो बच्चालाई मार्न पनि हुँदैन, म त यो बच्चालाई मार्न सकिन्न, बरु यसलाई म पठाउँछु, तिम्रो जे गरे पनि गर्नुहोस्, म चाहिँ मार्दिनँ भन्छ। कुन्दुले के अरे ठुलो दिदीलाई चाहिँ मार्दैन भन्छ, ठुलोले चाहिँ भने ठुलोले चाहिँ दिदी समातिरहेको छ, म दिदीलाई मार्दैन भन्छ। धोल्बा स्योम्बे आज थुर्ला सुङ्गी माझुजिङ आज ठिकिङ र माफैन फागोइ गाई त्यो चाहिँ लैदिएछु भनेर त्यही आज तिमीले चाहिँ नफ्याले पनि म चाहिँ फ्याल्छु भन्छ। दिदी त फालेन भने दिदीलाई नफाल्ने भनिसकेपछि म भाइलाई चाहिँ फ्याल्छु, तिमीले नफाले त भिरबाट नफाले त पनि मेरो त कामै हो, मलाई त दिएको छ, म त फ्याल्छु भनेछु। हेर्नुहोस् अब के भने भाइलाई चाहिँ फ्याल्ने भयो, दिदीले चाहिँ छोडेन है, अवस्था यस्तो पुग्यो है। अनि धोल्बा गेम्बे धेलो देखे ग्यासे ग्याल्बो गाई अनि मेरो भागमा चाहिँ परेको तिमी हो भनेर भन्छ र त्यो धोल्बाले चाहिँ मेरो भागमा तिमी परेको हो कुन्दुसँगमा, तिमीले मैले छोडिदियो, अब मैले छेतार गरिसक्यो हैन, तिमी आफ्नो ठाउँमा जानुस्, यो सबै अघिको बाँधेको डोरीहरू फुकालेर दिदीलाई छोडिदिन्छ, भाइलाई छोड्दैन। हेर्नुहोस्
लाजी कुन्द अनि भाइले नछोडिसकेपछि दिदी के अरे भिख माग्न जान्छ, प्राणको भिख माग्न जान्छ। हेर्नुहोस् दिदी यतिखेर प्राणको भिख माग्न जान्छ। आज सोन्दाङ दाई दाई सुन्नुहोस् न, मेरो भाइले यसरी नगर्नुहोस्, मलाई छोड्यो होइन, मेरो भाइले पनि छोडिदिनुहोस् होइन। हामी बुवा छैन, मेरो आमा के अरे आमा पनि छैन, हामी दुवैजना यसरी बाँचेर अगाडि बढ्नु बेलामा मेरो यो खालको एउटा घटनालाई कसरी पनि मेरो भाइले जसरी भए पनि छोडिदिनुहोस्, मेरो भाइले चाहिँ नफ्याल्नुहोस् भन्दाखेरि अनि क्षेतार्तोङ भनेपछि खेल हामी जसरी भए पनि तपाईँले कृपा गरिदिन्छु, तपाईँको गुण तिर्छु, जे तपाईँले भनेको कुरा मान्छु, तर मेरो भाइले चाहिँ यो भिरबाट नफाल्नुहोस्, मेरो भाइले चाहिँ नमार्नुहोस्, तपाईँको जे तपाईँले भन्छु म मान्छु भनेर दिदीले यसरी भन्नुहुन्छ है। अब दिदीले भन्ने क्रममा के हुन्छ त, ढोलबो सिम्बेला चाहिँ कुन चाहिँ सुहाल अनि दिदीको कुरा एउटा पनि सुन्दैन, अर्कोले सुन्दैन नसुनिसकेपछि अनि लगेर चाहिँ अनि लगेर भिरबाट अब फ्याल्ने स्योर हुन्छ। दिदीको कुरा सुन्दैन, यो जीवनले माग्ने बेलामा भिरबाट फ्याल्ने क्रममा अनि के भन्छ भन्दाखेरि आचो सोन्ताङलाजी कुन्दोसँग अब त्यो कुन्दो लेप्पा राजकुमारले के भन्छ, म अन्तिमको एउटा शब्द भन्छु, एउटा पाठ गर्छु र अनि मलाई भिरबाट फ्याल भन्छ। हे राजकुमारले भिरबाट फ्याल भन्छ। त्यसपछि अनि म चाहिँ मेरो जन्म मेरो भाग्य नै यस्तो रहेछ, मेरो आमाबाट छोड्नुपर्ने, बुवाहरूबाट छोड्नुपर्ने, राजकुमारको परिवारमा जन्म लिएर पनि खाना नपाउने, भोक भोकै हिँड्नुपर्ने यस्तो पीडा मलाई रहेछ र यो पीडा चाहिँ आइन्दा कसैले नहोस् भनेर यस्तो हिसाबले उहाँले पाठ गर्नु। के हुन्छ अब के हुन्छ, के गर्नुपर्छ भन्दाखेरि क्षेत्रीय मिसिङ ज्यालवाई तिङमाइन यो जुनीमा मैले आफ्नो बुवालाई पनि आमालाई पनि दिदीलाई पनि मैले भेट्ने अन्तिम हो, मेरो अन्तिम रहेछ भनेर आँखाभरि आँसु झरेर यो पाठ गर्नुहुन्छ उहाँले। मेरो दिदी र मेरो आमा बुवा र मेरो दिदीलाई मैले दर्शन गर्ने, मेरो दिदीको भेट भनेको आज अन्तिम रहेछ, यो अन्तिम हो र पछि भविष्यमा म मेरो दिदीलाई भेट्नको लागि म एउटा प्रार्थना गर्छु भन्छ है। छिमा जलय मलम धिप्युहिन, म अन्तिमको फेरि यो जुनी मेरो यत्तिकै रहेछ र अन्तिमको जुनीमा भए पनि पछि भए पनि म एउटा उहाँहरूसँग भेट्नको लागि एउटा पाठ मलम गरेर मात्रै तिमीले फ्याल्नुपर्छ। अनि मलम गर्नुहुन्छ उहाँले है, ढोल्प सिम्बे लासु ग्याल्पो। अनि त्यो खालको एउटा मलम के गर्नु भन्छ, मैले जुनीमा यस्तो भयो, अब पछि मेरो सबै परिवारसँग म पछि भेट्न पाऊँ भनेर यसरी मलम गरेर त्यसपछि फ्याल्छ। हेर्नुहोस् त्यो भिरबाट ढिङी घ्यागर सिने रिचेने याङलाई क्युर भनेको त्यो भिरबाट चाहिँ खोलामा त्यो अघिको राजकुमारलाई फ्यालिदिन्छ अरे, खसालिदिन्छ। अब राजकुमारले त्यो भिरबाट अघिको तल खोलामा फ्याल्ने क्रममा चाहिँ हिमडोवा साङमै गएबाट टुल्ने सोक्ते लाङ्बे लासे। अनि त्यस्तरी त्यो भिरबाट फ्याल्ने बेलामा चाहिँ तलबाट त्यत्रो भिरबाट तल खस्ने बेलामा के हुन्छ भन्दाखेरि ठ्याक्कै के आउँछ त, ठुलो एउटा चिल आउँछ त्यतिखेर है। ठुलो चिल आएर ठ्याक्क चिलको माथि पर्छ कि त्यो अघिको बच्चा चाहिँ ठ्याक्क चिलको माथि पस्ने क्रममा चाहिँ त्यो चिल चाहिँ को हो त भन्दाखेरि खान्डो ढुवासाङमा रहेछ। खान्डो ढुवासाङमाले थाहा पाएर तुरुन्तै आएर चिलको रूप लिएर आएर अनि त्यो ढुङ्गामा पहाडमा कतै नठोकोस् भनेर चिलबाट तल लगेर तल झारिदिन्छ खोलामा है। खोलामा ठुलो खोलामा झारिदिन्छ त्यो बच्चालाई। अब खोलामा झार्ने अब के भयो थाहा छ, यो बेलामा दिदी त्यहाँ एकदमै रुएर बसेको छ पाठ गरेर होइन। अब भाइ मऱ्यो भनेर अरे दिदी माथि डाँडामै छ, भाइले तल फ्यालिसक्यो, भाइ मऱ्यो भनेर ऊ भइसक्यो दिदीलाई, भाइ अब मेरो भाइ मऱ्यो भनेर दिदी माथि छ, भाइ तल छ। तर तल खोलामा झरिसके पश्चात चाहिँ त्यो खोलामा फेरि दहभित्र ठुलो माछाको रूप लिन्छ, उसको रूप धारण गर्छ आमाले। अनि त्यो माछाबाट फेरि खोला तारिदिन्छ, खोला तारेर सुक्खा ठाउँमा पुऱ्याइदिन्छ त्यो अघिको बच्चालाई होइन, राजाले त्यो बच्चालाई। दिदी कहाँबाट दिदी र अब छुट्यो नि है, दिदी अब माथि डाँडामै छ, दिदीलाई छोड्यो तर कहाँ जाने, दिदीले कुन ठाउँमा जाने के थाहा छैन। भाइले तल फ्यालिदियो खोलामा फ्यालेर तैपनि त्यो माछा र त्यो चिलले बजाएर उता साइडमा राखेको छ, छेउमा राखेको छ। त्यतिखेर फेरि एउटा सुगा आउँछ, त्यो घना जङ्गलमा चाहिँ खोलाको छेउमा एउटा सुगा आउँछ। सुगा आइसकेपछि त्यो सुगा पनि के छ त, त्यो आफ्नै आमाको रूप हो रहेछ सुगा आइसकेपछि के हुन्छ भन्दाखेरि अनि सुगाले के भन्छ भन्दाखेरि तिमी कहाँबाट आएको हो भन्छ क्या है। के घाङ्ने फे दोनु घाङ दोस्यु या बिउङ छन् चिसेर, तिमी कहाँबाट आएको सुगाले कुरा गर्छ नि होइन।
तिमी तिमी लासे कुन्तु लेप्पा कहाँबाट आएको